अयं निज परो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मङ्गलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् राम कथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौँ। आउनुहोस् सुरु गरौँ सुन्दरकाण्डको 100औं श्लोकबाट। फेर अर्का रथमा चढ्यो र अब त बाँच्छु म अहिले भनी, फेक्यो जल्दी र ब्रह्म पास्ती हनुमान जीलाई बाँध्यो पनि। बाँधी श्री हनुमानलाई सङ्गली फर्केर दरबार गयो। बाँध्याका हनुमान देखि सहरै सम्पूर्ण खुसी भयो। जुन रामको चरण स्मरण गरी सहज अज्ञान पास नाश गरी, वैकुण्ठै सब पुग्दछन् भनी भन्या त्यस ब्रह्म पासमा परी। बाँधिन्थ्या हनुमान कहाँ तर पनि बन्धन पर्यो झैँ भया। रावण भेटी त जाम भनेर हनुमान चुपचाप लागि गया। जसै इन्द्रजितै गएर हनुमान जीलाई बाँधी तहाँ, फर्क्यो थियो घर जाम भनी तब तहीं आया र रस्ता महा। रिस फेर्या पुरवासीले पनि मुठी उठाई हान्दा भया। रिस फेर्छन् भुसुना भनेर हनुमान चुपचाप लागि गया। पहिले ता ब्रह्म पासमा परिकन क्षणभर बाँधिनु काम थियो। ब्रह्माको वाक्य साँचो गरिकन पछिता पासले छाडिदियो। बन्धन देखि त खुस्क्या
तर पनि हनुमान भेट्न मन शुभ धर्याका। पहुँच्या रावण छ जहाँ खुसी भई अरुता मान्दछन् कर पर्याका। रावण वीर पनि मन्त्री वर्ग सङ्गली भारी सभामा थियो। पहुँच्यो ताही र इन्द्रजित हनुमान जीलाई सौंपिदियो। हात जोरी बिनती गर्यो अति हरिप बानर छ सेना पनि। धेरै नाश गरेछ आज मै गई ल्याया खुनी हो भनी। ज्या गर्नु अब पर्छ मन्त्रीसितको सल्लाह बातचित गरी। यसको आज ठेगान लगाउनुहोस् मनमा विचार खुब गरी। यति बिन्ती सुन्यो र इन्द्रजितको हेर्यो नजरले पनि। लायो सोध्न परस्तलाई किन यो आएछ लौ सोध भनी। असलमा पनि क्या भनु अति असल मेरो बगैँचा पनि। मास्यो वीर पनि नाश गर्यो मकनता मानु भुसु नै गनी। हुकुम यो सुनित्यो परस्त हनुमान जीका अगाडि गई। लाग्यो सोध्न सबै कुरा पनि बहुत आधार दिन्या भई। यही बीचमा नडराई रावण उपर सामने नजर दी तहाँ। बोल्या श्री हनुमानले त बुझिले कामले त आया यहाँ। भार्या जसकी हरिस उनै जगतनाथ रामको म दास हुम्मती। तेरो नष्ट भयो र अर्ती दिन पो आया नलेयो गति। आया राम मतंग पर्वत विषे लक्ष्मण शहीद भई जसै। लाया सुग्रीवले मित्यारी खुसी भई रामचन्द्र जिथे तसै। बाली मारी रजाई बक्सनु भयो सुग्रीव राजा भया। सीता खोज्न हुकुम हुँदा वीरहरू धेर 10 दिशामा गया। एक वीरता मही हूँ हुकुम सिर ऊपर लिएर आया यहाँ। पाया देख्न सीताजीलाई दूत हुम रामको छलिन्थ्या कहाँ। बानर हुम र उखेली साफ गरिदिया तेरो बगैँचा भनी। आया मार्न मलाई जो अघि सरी उनलाई मार्या पनि। यो इन्द्रजित गई यसै बिचमा मलाई बाँधेर ल्याइकन जदियो तलाई। बन्धन पर्यो भनी नठान त दिया जनाई। खुला छु अर्ती पनि दिन छु म सुन तलाई। लोकको गति सब विचार गरी आज तैले यो राक्षसी मति नले हित भन्छु मैले। ब्राह्मण त होस् ऋषि पुलस त्यजीको त नाति। राक्षस कसो गरी त होस् बुझिले नमाती। आत्मस्वरूप त उत झन् छ रूप वहाँ। जाति र वर्ण लिभन नसकिन्छ कहाँ। सो आत्मा हुम भनी नित्य विचार गर्नु। आनन्दमा रहु भन्या मति यही धर्नु। अहिले हामीले
सुन्दरकाण्डको 112औं श्लोकसम्म वाचन गर्यौं। यहाँ इन्द्रजितले हनुमानलाई ब्रह्मपाशोमा पारेको, हनुमानलाई रावण समक्ष सुम्पेको, रावणको आज्ञाले प्रहस्तले हनुमानसँग सोधपुछ गरेको, हनुमानबाट रावणलाई अर्थी उपदेश दिइएको र आत्मज्ञानसम्म प्रदान गरेका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई अमृत कथा अर्थात् राम कथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, रावणको छोरो शक्तिशाली इन्द्रजित अर्को रथमा ब्रह्मास्त्र लिएर आयो र वानर श्रेष्ठ हनुमानलाई ब्रह्मास्त्रले बाँधेर राक्षस राज रावणको नजिकै लिएर गयो। यस प्रसङ्गलाई अध्यात्म रामायणले यसरी सुन्दर ढङ्गले प्रस्तुत गरेको छ। यस्य नाम सततं जपन्ति ये ज्ञान कर्म कृत बन्धनं क्षणात् तस्यैव रामस्य पदाम्बुजं यान्ति कोटिरविभासुरं शिवम्। तस्यैव रामस्य पदाम्बुजं सदा हृत्पद्ममध्ये सुनिधापमारुतिः सदैव निर्मुक्त समस्त बन्धन कि तस्य पाशैरितरैश्च बन्धनै। भगवान शिव भन्नुहुन्छ, जसको निरन्तर नाम जप्ने भक्तहरू अज्ञान र कर्महरूको बन्धनलाई एकैछिनमा तोडेर तत्काल करोडौं सूर्य समान तेज भएको भगवान रामको पद प्राप्त गर्दछन्। निरन्तर हृदय कमलमा श्रीरामको चरणार बिन्दलाई लिएर हिँड्ने हनुमान त सधैँ समग्र बन्धन रूपबाट मुक्त नै छन्। उनलाई ब्रह्मपाश र अरू बन्धनहरूले के गर्न सक्छन् र? यान्तं कपीन्द्र धृतपाश बन्धनम बिलोयकन्तं नगरं विवितवत् अतार्ण्य मुष्ठी तलै सुकोपना पौरः समन्तादनुयान्त इच्छितुम। शिव भन्नुहुन्छ, हे पार्वती, ब्रह्मपाशमा बाँधिएका डराए झैँ गरी लङ्का नगरी हेरिरहेका हनुमान राजाको नजिक गइरहेका बेला हेर्नका लागि नजिक आएका पुरवासीहरूले हनुमानको पछि पछि दौड्दै क्रुद्ध भएर मुड्की समेत प्रहार गरे। ब्रह्मास्त्रे मीनं क्षणमात्र सङ्गमं कृत्वा गतं ब्रह्मवरेण सत्वरं ज्ञात्वा हनुमानपि फल्गुरज्जुर्भिर्धृतो ययौ कार्यविशेष गौरवात्। ब्रह्मास्त्रले पनि हनुमानलाई स्पर्श मात्र गरेर तुरुन्त त्यहाँबाट गयो। तर कार्य विशेष सिद्ध गर्नुपर्ने भएकाले यो जान्दा जान्दै पनि हनुमान तुच्छ डोरीद्वारा बाँधिएर रावणको नजिक गए। सभान्तरस्थस्य च रावणस्य तं पुरो निधायाः बलारिजित्तदा बद्धो मया ब्रह्मवरेण वानरः समागतो नेन हता महासुराः। इन्द्रजितले हनुमानलाई सभाको मध्यमा रावणको अगाडि लगेर भन्यो, मैले ब्रह्माजीको वरको प्रभावले बाँधेर यस वानरलाई यहाँ ल्याएको छु। यसैले ठुल्ठुला राक्षसहरूलाई मारेको हो। यदुक्त मर्त्राय विचार्य मन्त्रीभिर विधियता मेसन लौकिको हरिः ततो विलोक्याः स राक्षसेश्वरः परस्तमग्रे स्थितिमञ्जान दृढम्। इन्द्रजित रावणलाई भन्छ, हे महाराज, मन्त्रीहरूसँग छलफल गरेर यसलाई जे गर्न उचित हुन्छ तुरुन्त गर्नुहोस्, किनकि यो साधारण वानर होइन। त्यसपछि राक्षसराज रावणले आफ्नो अगाडि बसेको गाजलको पहाड जस्तो प्रहस्ततिर फर्केर भन्यो, परहस्त पृच्छै नवसौ किमागतः किमत्र कार्यं कुत एव वानरः वनं किमर्थं सकलं विनाशितं हता किमर्थं मम राक्षसा बलात्। रावणले प्रहस्तलाई भन्छ, हे प्रहस्त, यसलाई सोध त यो किन आएको हो? यहाँ यसको के काम छ? कहाँबाट आएको हो? किन सम्पूर्ण वन विनाश गरेको र मेरा राक्षसहरूलाई किन जबरजस्ती मारेको? ततः परस्तो हनुमन्त मादरात् पप्रच्छकेन परितोषि वानर भयं च ते मास्तु विमोक्ष्यसे मया सत्यं वदस्वाखिल राजसन्निधौ। त्यसपछि प्रहस्तले विनम्रतापूर्वक हनुमानसँग सोध्यो, हे वानर, तिमीलाई यहाँ कसले पठाएको हो? तिमी डराउनु पर्दैन। राज राजेश्वरको अगाडि सबै सत्य बताऊ।
मैले तिमीलाई छुटकारा दिलाउने छु। तत्तो तिहर्षात् पवनात्मजो रिपुम निरीक्ष्य लोकत्रय कण्टकासुरम वक्तुम प्रचक्रे रघुनाथ सत्कथाम कर्मेण रामम मनसा स्मरन् मुहु। त्यसपछि पवन पुत्र हनुमान अत्यन्त प्रसन्न भएर तिनै लोकलाई दुःख दिने शत्रु रावणलाई हेर्दै मनमनै श्रीरामको बारम्बार स्मरण गर्दै राम कथा कर्मैले सुनाउन सुरु गरे। शृणु स्फुटम देवगणाधिमित्र हे रामस्य दासोऽहं शेषरीर स्थिते यस्याखिलेशस्य ऋताधुना त्वया भार्या सुनाशाय सुनेव सद्धभिः। हनुमान भन्छन्, हे देवताका शत्रु रावण, राम्ररी सुन, म सबै प्राणीको हृदयमा वास गर्ने भगवान रामको दूत हुँ, जसकी पत्नी सीतालाई तिमीले आफ्नै विनाशका लागि कुकुरले यज्ञको हविष्यान चोरे झैं अपहरण गरेका छौ। हनुमान भन्छन्, श्रीराम मतंग पर्वतमा आउनुभयो र अग्नि साक्षी राखी सुग्रीवसँग मित्रता कायम गर्नुभयो। सुग्रीवलाई मित बनाएपछि एउटै बाणले बालीलाई मारेर सुग्रीवलाई बानरहरूको राजा बनाउनुभयो। हे रावण, अहिले ती बानर र सुग्रीव बलिया बलिया लाखौं लाख बानर सेनापति सहित श्रीराम र लक्ष्मणका साथ क्रुद्ध भएर पर्वतषण पर्वतमा बसिरहेका छन्। हाम्रो राजा सुग्रीवले नै धरती पुत्री सीतालाई खोज्नका लागि बलशाली बानर सेनापतिहरूलाई 10 दिशातिर पठाएका छन्। म ती मध्ये एउटा बानर वायुपुत्र हुँ। सीताजीलाई खोज्दै खोज्दै बिस्तारै यहाँ आइपुगेको छु। मैले कमल नयना माता सीताको दर्शन गरिसकेँ। फेरि बाँदर भएका कारण स्वभाववश रुख ओखले वन विनाश गरे। मैले के बिगारे त? त्यसपछि मलाई मार्नका लागि धनु र बाण लिएर वेगपूर्वक आइरहेका राक्षसहरूलाई मारी आफ्नो शरीरको रक्षा गरे। किनकि हे राजन, सबैलाई आफ्नो शरीर प्रिय नै हुन्छ। मलाई पनि मेरो शरीर प्रिय छ, तिमीलाई पनि तिम्रो शरीर प्रिय नै होला। त्यसपछि यो मेघनादले मलाई ब्रह्मपाशले बाँधेर यहाँ लिएर आयो। हेर्नुहोस्, ब्रह्माजीको वरको प्रभावले ब्रह्मपाशले त मलाई छोएर मात्र फर्कियो त। यो सब मलाई थाहा छ, तर पनि करुणावश म तिम्रो कल्याण हुने कुरा बताउनका लागि बाँधिए जै गरी यहाँ आएको हुँ। हे रावण, तिमी संसारको गतिको विवेकपूर्वक चिन्तन गर र यस राक्षसी बुद्धिलाई छोडिदेऊ। बरु संसार बन्धनमा बाँधिएको जीवात्मालाई छुटाउने सबै प्राणीको हितकारक दैवी सम्पत्तिलाई स्वीकार गर। तिमी त उत्तम ब्राह्मण कुलमा जन्म लिएका पौलत्स्य ऋषिका नाति पो हौ त। तिमी कुबेरका भाइ हौ। शरीरमा आत्मबुद्धि भए पनि तिमी राक्षस होइनौ भने आत्मदृष्टिले हेर्दा त तिमी राक्षस होइनौ भनेर के भनिरहनु पर्छ र? शरीर बुद्धिन्द्रिय दुःख सन्ततिः न ते न च त्वं तव निर्विकारतः अज्ञान हेतुश्च तथैव सन्तते रसत्वमस्याः स्वपतो हि दृश्यवत्। हनुमान भन्छन्, तिमी त निर्विकार चेतन हौ। शरीर, इन्द्रिय र सुख दुःख आदि न त तिम्रा गुण हुन् न त स्वरूप नै हुन्। यो संसार चक्र त अज्ञानका कारण कल्पना भएको स्वप्नको दृश्य झैं मिथ्या हो। यहाँ हनुमानले रावणलाई आत्मतत्वको उपदेश गरी सम्झाएका छन्। यस प्रसङ्गलाई रामानन्दी टीकामा यसरी उल्लेख गरिएको छ। ब्रह्माजीको वंशमा पौलत्स्य ऋषिको नातिको रूपमा जन्मेकाले तिमी शरीर दृष्टिले पनि राक्षस होइनौ र आत्मा दृष्टिले त कसै गरे पनि राक्षस होइनौ भनी हनुमानले रावणलाई सम्झाएका छन्। राक्षसराज रावणको राजसभामा राक्षसको राजालाई नै तिमी राक्षस कुलका होइनौ भनेर बताउन सक्नु कम साहसपूर्ण भनाइ होइन। आत्मा, शरीर, इन्द्रिय, मन र बुद्धि आदि सबै करणहरूको प्रकाशक भएकोले यी सबैभन्दा अलग र असङ्ग रहेको छ। यहाँ निषेध शैलीले हनुमानले रावणलाई आत्मतत्वको उपदेश गरेको देखिन्छ। नेति नेति जस्ता उपनिषद वचनले पनि मुख्यतः निषेध शैलीमा नै आत्माको वर्णन गरेका छन्। राजसभामा आफ्नो विशिष्ट उपदेश प्रदान गरिरहँदा हनुमानले आफूलाई सुग्रीव र श्रीराम दुवैको दूतको रूपमा प्रस्तुत गरेका छन्।
आरम्भमा सुग्रीवका दूतका रूपमा वार्तालाप सुरु गरेका हनुमानले पछि रामको दूतको रूपमा परिचय दिएका छन्। यहाँ हनुमान तत्त्वज्ञानी विचारकको रूपमा देखा परेका छन्। वेदान्त रामायणले त हनुमानलाई सन्त मानेको छ। सन्तले तत्त्वज्ञान दिने कुरालाई स्वाभाविक रूपले हेर्न सकिन्छ। वेदान्त रामायणमा रावणको सभामा भएको यस प्रसङ्गलाई यसरी चित्रण गरिएको छ। रामचन्द्र विरुद्धेच्छा सा सभा रावणस्य च कविर्बद्धो ययुताचम तेनानीतो दुरात्मना। रामचन्द्रको इच्छा विरुद्धको कर्म रावणको सभा हो र यस्तो नराम्रो काममा पासोमा बाँधिएका हनुमानलाई प्रेम रूपी मेघनाथले किन ल्यायो? मनसा रावेण नैव पृष्ठम कस्तो मिहागतः किमर्थम काननष्टम कृतम ते मे सतो हतः। मनरूपी रावण हनुमानलाई सोध्न लाग्यो, त को होस्? यहाँ किन आइस? अशोक वाटिकाको नाश किन गरिस् र मेरो छोरालाई किन मारिस्? इति पृष्ठस्तदोवाच निर्भयो हनुमान कपिः दूतोऽहं रामचन्द्रस्य निर्मोहो हनुमान कपिः जानकी दर्शनायात्र प्रातः सुग्रीव प्रेरितः। हनुमान भन्छन्, म विवेक रूपी रामजीको दूत हुँ। हनुमान मेरो नाम हो। गुरुको उपदेश रूप सुग्रीवले जानकीलाई खोज्नका लागि मलाई यहाँ पठाएका हुन्। रावणको सभामा हनुमानले निर्भयका साथ आफ्नो कुरा राखेका छन्। हनुमानले रावणलाई यसरी भनेका छन्, हे रावण, म तिम्रो प्रभाव राम्रोसँग जान्दछु। सहस्र बाहु कार्तवीर्यसँग तिम्रो लडाईँ भएको थियो होइन? बालीसँग युद्ध गरेर तिमीले जस पाएका छौ। हनुमानले रावणको पोल खोलेपछि रावण हाँस्यो र हनुमानका कुरालाई अल्मलाउन लाग्यो। रावण मदान्ध भएर जोसँग पनि जोरी खोज्दै हिँड्ने गर्दथ्यो। एकचोटिको कुरा हो, सहस्र बाहु राजा कार्तवीर्यसँग पनि जोरी खेल्न पुगेछ। उनले रावणलाई पक्रेर कैद गरे। रावणका बाजे पुलस्त्य ऋषि आएर कार्तवीर्यसँग बिन्ती गरी रावणलाई कैदबाट छुटाएका थिए। अर्को घटना पनि छ। एकचोटि रावण बालीसँग पनि जोरी खेल्न आएको थियो। रावणलाई बालीले काखीमा च्यापेर चेत बाबा काँसी पारेका थिए। बालीको काखीमा च्यापेर रावणले वर्षौं वर्ष बिताएको थियो। यी दुई कुरा उठाउँदा आफ्नो पोल खुल्ने डरले रावणले अल्मलाउन लागेको हुन सक्छ। मर्ने बेलामा बानरराज बालीले पनि श्रीरामलाई रावणको बारेमा भनेका थिए, यदि मैले चाहे भने त्यो पाजी रावणलाई उसका दाजुभाइ सहित बाँधेर ल्याउन सक्छु। यहाँ हनुमानलाई सीतालाई खोजी गर्ने कार्य मात्र सुम्पिएको थियो, तर हनुमानले त रावणलाई पनि भेटेर उसलाई अर्थी उपदेश समेत दिन भ्याए। हनुमानले भनेका छन्, स्वामीको कार्य सिद्ध गर्न आफ्नो कुनै दूत त्यस कार्यमा बाधा नपर्ने गरी कुनै अर्को कार्य सिद्ध नगरी फर्किन्छ भने त्यो अधम हो। हनुमानले यही कुराको विचार गरी आफूलाई अराइएको काम बाहेक यो रावणलाई भेट्ने, अशोक वाटिका उजाड पार्ने जस्ता अतिरिक्त काम गरेर विवेकी दूतको परिचय दिएका छन्। हाम्रो देशमा पनि नियुक्ति पाउने व्यक्तिहरूले यसरी विवेकपूर्वक काम गरे भने देश कस्तो बन्दो हो। यहाँ त तोकिएको काम पनि पूरा नगर्ने र आफ्नो व्यक्तिगत लाभको काम गर्ने परम्पराको विकास भएको छ। हामीले साँच्चै हनुमानजीबाट सिक्ने हो भने देशलाई चाँडै नै उँभो लगाउन सक्छौँ। रामायणले ठाउँ ठाउँमा हामीलाई यस्ता सन्देशहरू दिइरहेको छ। त्यसैले त हामीले रामायण पढ्नुपर्छ र मनन गर्नुपर्छ। भगवान शिव माता पार्वतीलाई रामकथा अर्थात् अमृत कथा सुनाउँदै हुनुहुन्थ्यो। रामकथाको प्रसङ्ग आजलाई यति नै। भोलि बिहान फेरि नयाँ प्रसङ्गका साथ हामी भेट्नेछौँ। तबसम्मका लागि बिदा पाऊँ। हजुरको दिन शुभ रहोस्। नमस्कार। नेपाली रेडियो